It's been a long gap. I have not posted in public. All my other videos are in my private section. Whoever is interested in going through those videos, let me know. Okay. So, yani hami fifth chapter master, that is the Newton's laws of motion. अब मैले मोशन इन स्ट्रेट लाइन स्टार्ट गर्दै गर्दा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामी काइनेमेटिक्स स्टडी गर्दै थियौ। काइनेमेटिक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ we are not concerned about what causes the motion. त्यो मोशन को कज के हो त्यसको बारेमा हामी कन्सर्न थिएन, राइट? We were only studying the motion, राइट? तर यो च्याप्टर देखि फर्दर हामी जति बेला जान्छ यो चाहिँ डायनामिक्स सेक्सनमा आउँछ। डायनामिक्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ we have to study the motion as well as हामीले त्यसको कजलाई पनि हेर्नुपर्छ कि what causes the motion. सो त्यसमा पनि हाम्रो फोकस पर्छ, ठिकै छ? ओके। अब कुनै पनि मोशनको पछाडी चाहिँ एउटा कज हुन्छ, ओके? अनि त्यो कज चाहिँ को हो भन्दाखेरि चाहिँ फोर्स। फोर्स इज द कज अफ अ मोशन। कुनै पनि बडी रेस्टमा छ त्यसलाई मोशनमा लानुको लागि के चाहिन्छ? फोर्स। कुनै पनि बडी अलरेडी मोशनमा छ त्यसलाई रेस्टमा लानुको लागि के चाहिन्छ? फोर्स, राइट? सो सबै मोशनको कज चाहिँ को छ भन्दाखेरि चाहिँ फोर्स, राइट? अब फोर्स चाहिँ के हो त भन्दाखेरि चाहिँ फोर्स इज अ पुश और अ पुल. इट क्यान बी अ पुश और अ पुल, राइट? अनि अफ कोर्स इट इज अ वेक्टर क्वान्टिटी, ठीक है? ओके. सो फोर्स को डेफिनेसन हामीले हेर्यो भनेदेखिलाई इट इज एन एक्सटर्नल एजेन्सी दैट इज द कज which changes or tends to change the state of rest. यसले के गर्छ? स्टेट अफ रेस्टले चेन्ज गर्छ. as well as uniform motion छ भने हामीले फोर्स लगायो भने that motion becomes accelerated. as well as we can also change the direction of motion of a body. जो बडी लेट्स से यसरी मुभ गर्दैछ भने मैले फोर्स लगाएपछि यताबाट फोर्स लगाएपछि त्यो बडी यसरी मुभ गर्छ. सो फोर्स can either change the state of rest, uniform motion or direction of motion, right? अनि sometimes force ले के पनि गर्छ भन्दाखेरि चाहिँ it changes the shape of a body, right? Okay, but now we are concerned about motion, so त्यसमा हामी जाँदैन. अब force चाहिँ there are two kinds of forces, contact and non contact. Okay, यसमा अरु पनि आउँछ जस्तो कि weak force, okay, जुन चाहिँ van der Waal force हो, तिमीले केमिस्ट्रीमा पढ्छौ. अन्त तिमीको नेक्स्ट फोर्स के पनि छ भन्दाखेरि न्यूक्लियर फोर्स, ठिकै छ? तर दुईटा बेसिक क्याटेगोरीजमा यदि हामीले फोर्सलाई सब डिवाइड गर्यो भने चाहिँ एउटा आउँछ कन्ट्याक्ट, अर्को चाहिँ नन कन्ट्याक्ट. मैले भनिहालेँ रिमेनिङ तिमीको van der Waal फोर्स दैट इज द वीक इंटरैक्शन फोर्स एन्ड नम्बर 4 न्यूक्लियर फोर्स. तिनीहरु पनि छ, राइट? न्यूक्लियर फोर्स भनेको द फोर्स व्हिच एक्ट्स इनसाइड द न्यूक्लियस, ओके? त्यो हामी क्लास 12 मा पढ्छ. वीक इंटरैक्शन फोर्स हाम्रो van der Waal फोर्स चाहिँ तिमीले केमिस्ट्रीमा पढ्छौ. सो इन टर्म्स अफ फिजिक्स हामीले दुईटा मात्रै फोर्स क्लास 11 मा चाहिँ अहिले पढ्नु पर्छ, कन्ट्याक्ट र नन कन्ट्याक्ट, ओके? अब नन कन्ट्याक्ट मा चाहिँ के हो भन्दाखेरि चाहिँ नन कन्ट्याक्ट चाहिँ द फोर्स व्हिच एक्ट्स, मतलब त्यो फोर्स जो चाहिँ एक्ट गर्छ दुईटा बडीको बीचमा व्हेन दे आर नट इन कन्ट्याक्ट, मतलब एकअर्कालाई फिजिकली उनीहरुले छुको छैन, बुझ्यौ? फर एक्जाम्पल ग्राभिटेशनलमा अब सन एउटा डिफरेंट ठाउँमा छ, अर्थ एकदमै भास्ट डिस्टेन्समा छ, राइट? सो आर दे इन कन्ट्याक्ट? नो, देयर इज नो कन्ट्याक्ट. बट इज देयर अ फोर्स? यस, देयर इज अ फोर्स. कुरा बुझ्दैछ? ओके. सो ग्राभिटेशनल फोर्स इज अ भेरी गुड एक्जाम्पल अफ नन कन्ट्याक्ट फोर्सेस बिकज द टू बॉडीज व्हिच एक्सपीरियंस द फोर्स एकअर्कामा कन्ट्याक्टमा छैन. कुरा बुझ्यौ? ओके. सो नन कन्ट्याक्टमा तिम्रो के छ एक्जाम्पल? ग्राभिटेशनल फोर्स. अर्को छ इलेक्ट्रोस्टैटिक फोर्स. इलेक्ट्रोस्टैटिक भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ टू चार्जेस, हैन? हामीलाई थाहा छ सेम चार्जेस रिपेल इच अदर एन्ड अनलाइक चार्जेस अट्र्याक्ट इच अदर. हामीलाई थाहा छ पोजिटिभ रिपेल, नेगेटिभ पोजिटिभ अट्र्याक्ट, हैन? सो दिस आर द टू एक्जाम्पल्स. अरु पनि छ, ओके? अब यसको बारेमा चाहिँ वी स्टडी इन क्लास 12, ओके? यो ग्राभिटेशनल चाहिँ हाम्रो एउटा कम्प्लिट च्याप्टर नै छ क्लास 11 मा, ओके? कन्ट्याक्ट फोर्सेस, ओके? सो अब हाम्रो फर्दर जति पनि डिस्कसन हुन्छ त्यो सबै चाहिँ कन्ट्याक्ट फोर्सेसको बीचमा हुन्छ खासमा चाहिँ, ठिकै छ? लाइक च्याप्टर 5 भयो, देन च्याप्टर 6 जसलाई हामीले फ्रिक्सन भन्नु सक्छ, ओके? जो चाहिँ हाम्रो न्यूटन्स लज अफ मोशनकै सब टपिक हो, ठिकै छ?
सो कन्ट्याक्ट फोर्सेसमा चाहिँ के आउँछ भन्दाखेरि नम्बर 1 आउँछ तिम्रो नर्मल रिएक्सन फोर्स। नर्मल रिएक्सन फोर्स अब के चाहिँ हो नर्मल रिएक्सन फोर्स भन्दाखेरि यहाँ यदि हाम्रोमा एउटा टेबलमा यदि मैले एउटा बुकलाई प्लेस गरेँ ठिकै छ ओके सो बुकको सर्टेन एउटा वेट हुन्छ mg इट इज एक्टिङ डाउनवर्ड्स हैन सो बुकको वेट mg इज एक्टिङ डाउनवर्ड्स तर के बुक तल झर्यो झर्दैन नि त्यो बुक कहाँ छ टेबलमा छ नि त भनेपछि द फोर्सेस हैज टु बी इन इक्विलिब्रियम राइट अब इक्विलिब्रियम यस यहाँ मैले एउटा वर्डलाई युज गरेँ इक्विलिब्रियम some of you may already know it right कतिजना अलरेडी थाहा छ होला इक्विलिब्रियम सो इक्विलिब्रियम चाहिँ के हो भन्दाखेरि फिजिक्समा इक्विलिब्रियम भनेको चाहिँ when the sum of all the forces is equal to 0 एउटा बडीमा different forces act गर्दैछ still if the body is not changing its state of rest or motion मतलब यदि त्यो बडी रेस्टमा छ भने डिफरेंट फोर्स एक्ट गर्दैछ स्टिल रेस्टमै बसिबस्छ या त बडी मोसनमा छ डिफरेंट फोर्स एक्ट गर्दैछ त्यो बडी मोसनमै बसिबस्छ हो त्यस्तोलाई चाहिँ हामी के भन्छ इक्विलिब्रियम सो बडी इक्विलिब्रियममा कति बेला हुन्छ भन्दाखेरि when sum of all the forces acting on the body चाहिँ कति हुन्छ 0 जस्तो कि एउटा फ्लाइङ जेटमा हामी हेर्यो भनेदेखिलाई त्यसमा डिफरेंट फोर्स लाग्छ ओके त्यो हावाले गर्दा रेजिस्टेन्स हुन्छ ओके त्यहाँदेखि त्यसको वेट तलपट्टि लाग्छ हैन त्यहाँदेखि विस्कस ड्र्याग भन्ने जसलाई हामीले भन्छ विस्कस ड्र्याग जुन चाहिँ एयरले गर्दा अपोजिङ फोर्स भन्छ त्यहाँदेखि त्यसको वेट तल लाग्दैछ माथिबाट अप थ्रस्ट पनि लाग्छ थुप्रो फोर्सेसहरु छ स्टिल के त्यो जेट रोकिँदैन नि के हुन्छ कन्स्टेन्ट मोसनमा मुभ गरिबस्छ सो दैट इज अ एक्जाम्पल अफ डायनामिक इक्विलिब्रियम ओके डायनामिक इक्विलिब्रियमको एक्जाम्पल त्यो हो ठीक छ कतिजनाले क्लास 10 मा आईसीएससी मा यो कुराहरु पढ्छ डायनामिक इक्विलिब्रियम स्टैटिक इक्विलिब्रियम स्टैटिक भनेपछि अ बडी एट रेस्ट रिमेन्स एट रेस्ट इन स्पाइट अफ ऑल द फोर्सेस जति पनि फोर्सेस एक्ट गर्दैछ इट वुड रिमेन एट रेस्ट ओके त्यो भयो तिम्रो स्टैटिक इक्विलिब्रियम अर्को चाहिँ के छ डायनामिक भनेको बडी मोसनमा छ थुप्रो फोर्सेस एक्ट गर्दैछ स्टिल त्यो बडी के बस्छ मोसनमै बस्छ सो दिस आर द इक्विलिब्रियम पार्ट राइट सो यहाँ इक्विलिब्रियम मैले भनिहाले कति बेला हुन्छ दिस इज द कन्डिसन ओके सो यहाँ लेट अस कम ब्याक बुकले के गर्दैछ mg अमाउन्ट कसमा लगाउँदैछ टेबलमा लगाउँदैछ तर बुक तल गएको छैन भनेपछि बुक इक्विलिब्रियममा छ हैन सो द फोर्सेस हैज टु बी ब्यालेन्स फोर्सेस चाहिँ के हुनु पर्यो ब्यालेन्स हुनु पर्यो हैन सो बुकले mg फोर्स तल लगाउँदैछ भने टेबलले पनि एउटा फोर्स लगाउनुपर्छ ओके अनि यो चाहिँ तिमीको न्यूटन्स थर्ड लमा आउँछ एभ्री एक्सन हैज इक्वल एन्ड अपोजिट रिएक्सन राइट सो फोर्सेस जहिले पनि पेयरमा एक्जिस्ट गर्छ बुझ्यो सो बुकले mg फोर्स तल लगाउँदैछ भने टेबलले पनि बुकमा फोर्स लगाउनुपर्छ इन द अपोजिट डाइरेक्सन अनि यो फोर्सलाई चाहिँ हामीले भन्छ नर्मल रिएक्सन फोर्स किन नर्मल बिकज इट इज नर्मल टु द सरफेस याद राख्नु यो शब्द चाहिँ नर्मल चाहिँ किन भनेको भन्दाखेरि इट इज नर्मल टु द सरफेस बादमा गएर हामीले फ्रिक्सनमा यसको काम लाग्छ फ्रिक्सनमा अब इन्क्लाइन प्लेनहरुमा दिन्छ तिमीलाई ओके सो अहिले सिकिराख अलिकति सजिलो पर्छ अब यहाँ के हुन्छ सो यहाँ यदि तिमीलाई नर्मल फोर्स रिएक्सन बनाऊ भने कता बनाउँछ तिमीले सरफेस यस्तो छ भने सरफेससँग परपेन्डिकुलर बनाउनुपर्छ सो दिस विल बी द नर्मल रिएक्सन फोर्स सो याद राख्नु नर्मल रिएक्सन फोर्स इज अलवेज perpendicular to the surface सँग कति बनाउँछ नानी हो 90 डिग्री बनाउनुपर्छ ओके सो नेक्स्ट कुरा यसको भ्यालु कति हुन्छ व्हाट विल बी द भ्यालु अफ n भन्दाखेरि चाहिँ इन दिस केस n विल बी इक्वल टु mg डिफरेंट केसमा चेन्ज हुन्छ जस्तो कि यहाँ n को भ्यालु चेन्ज हुन्छ तर मैले यो केसको लागि भनिदिराखेको यो केसमा के हुन्छ when we come to this case we'll talk about it ल अहिलेको लागि चाहिँ याद राख्नु n is equal to mg ठीक है नानीहरु ओके सो नर्मल रिएक्सन फोर्स मैले इन्ट्रोड्युस गराइदिए अनि यहाँ दुईटा के छ बुक र टेबल केमा छ कन्ट्याक्टमा छ सो इट इज एन एक्जाम्पल अफ कन्ट्याक्ट फोर्स ठीक है अर्को जो हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ दैट इज फ्रिक्सन द फ्रिक्सनल फोर्स ओके
अब फ्रिक्सनल फोर्स सो हामीलाई याद छ whenever a book एउटा बुकलाई यदि हामीले टेबलमा स्लाइड गर्दै छ भने if the table is a rough surface okay के हुन्छ स्मूथ छैन त्यो सरफेस अब स्मूथ सरफेसमा त फ्रिक्सन हुँदैन एभ्रीबडी नोज दैट राइट सो बुकलाई यदि मैले टेबलमा स्लाइड गराउँदै छु भने we have to work against a force that is friction right so frictional force is also example of contact force अब बुकलाई हावामै हामीले राख्यो भने त फ्रिक्सन लाग्दैन नि हैन सो the book and the table the surface has to be in contact त्यतिबेला चाहिँ के लाग्छ frictional force लाग्छ बुझ्यौ सो frictional force is another example of contact force ठिकै छ ओके सो frictional force को बारेमा तिमीलाई एउटा कुरा थाहा हुनु पर्ने ओके जसलाई थाहा छैन यहाँ आना यो बुक छ यहाँ हाम्रो टेबल छ अब यो बुकलाई मैले यदि पुश गर्दै छु एउटा सडन फोर्स लगाएर पुश गर्दै छु भने फ्रिक्सन कतापटि लाग्छ भन्दाखेरि चाहिँ यो डाइरेक्सनमा लाग्छ फ्रिक्सन ओके यसको बारेमा विल टक अबाउट इट अहिले यति चाहिँ याद राख्नु फ्रिक्सनल फोर्स को डाइरेक्सन चाहिँ इट इज अलवेज अपोजिङ द मोशन याद राख्नु सो फ्रिक्सनल फोर्स इट्स इम्पोर्टेन्ट always opposes the motion okay कतिचोटि हाम्रो माइन्डमा चाहिँ के कन्सेप्ट बस्छ भन्दा त फ्रिक्सन इज अलवेज अपोजिट टु एक्सटर्नल फोर्स भन्छ हाम्रो माइन्डमा चाहिँ त्यो कन्सेप्ट बस्छ फ्रिक्सन इज अलवेज प्रोपोर्सनल टु सरी अपोजिट टु फोर्स भन्ने कन्सेप्ट बस्छ तर इट्स नट अलवेज ट्रु फ्रिक्सन चाहिँ इट अपोजेस द मोशन डाइरेक्सन अफ मोशन याद राख्नु ओके यसको लागि म तिमीलाई एउटा एक्जाम्पल दिन्छु ओके let's say we have a book out here ठीक है so let me grab a book यो बुक छ राइट अब यो बुकमा यदि मैले ध्यान दियो है यदि मैले फोर्स यसरी लगाए अब फोर्स यसरी लगाए मेरो फोर्स को डाइरेक्सन कता छ यो बोर्डको सर्फेससँग कति छ 90 डिग्री हैन मेरो फोर्स को डाइरेक्सन बोर्डको सर्फेससँग कति एंगल बनाउँछ 90 डिग्री हैन अब यहाँ फ्रिक्सन को डाइरेक्सन कता छ is the friction acting opposite to my force no friction को डाइरेक्सन कता हुन्छ फ्रिक्सन को डाइरेक्सन हामीले हेर्यो भनेदेखिलाई ध्यान दियो यहाँले फ्रिक्सन को डाइरेक्सन चाहिँ अपोजिट हुन्छ बिकज यो बुक स्लाइड हुन सक्छ यहाँ यो बुक ध्यान दियो यो बुक के हुन सक्छ स्लाइड हुन सक्छ सो फ्रिक्सन चाहिँ कता लाग्छ भन्दाखेरि चाहिँ यहाँ लाग्छ यहाँ नि यो डाइरेक्सनमा ताकि बुक चाहिँ स्लाइड नहोस् यो डाइरेक्सनमा के लाग्छ फ्रिक्सन लाग्छ सो फ्रिक्सन के छ इट इज अपोजिट टु मोशन हैन फोर्स त मैले यसरी लाग्दैछु के फ्रिक्सन यसरी लाग्दैछ अपोजिट टु माय फोर्स नो बुझ्यौ कुरा सो फ्रिक्सन इज नट अपोजिट टु फोर्स बट इट इज अपोजिट टु द मोशन याद राख्नु ओके सो आई होप सबैले बुझ्यो यो कुरा त्यसपछि विल टक अबाउट टेन्सन नट द टेन्सन त्यो मान्छेलाई टेन्सन भयो भने त्यो टेन्सनको कुरा हैन यो टेन्सन चाहिँ कहाँ लाग्छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा रोप वायर स्ट्रिङ कुनै पनि कुरा टेन्सन भन्नुको मतलब चाहिँ यहाँ यदि मेरोमा एउटा बडी छ या त पेन्डुलम छ जसमा बब सस्पेन्ड भएको छ या त कुनै पनि एउटा मास मैले झुन्डाइदिएको छु सस्पेन्ड गरेको छु ठीक छ त्यति बेला के लाग्छ टेन्सन लाग्छ यो जुन चाहिँ स्ट्रिङ छ या त जुन चाहिँ रोप छ यहाँ के एक्सर्ट हुन्छ टेन्सन ओके अब टेन्सन को डाइरेक्सन चाहिँ कस्तो हुन्छ त अब टेन्सन को डाइरेक्सन यहाँ सुन है यो टेन्सन को डाइरेक्सनले चाहिँ फेरि बादमा तिमीलाई दुविधामा पार्न सक्छ त्यही भएर टेन्सन को डाइरेक्सन कस्तो हुन्छ सिकिराख टेन्सन को डाइरेक्सन चाहिँ याद गर्नु इट इज अलवेज अवे फ्रम द सर्फेस ओके सो म यहाँ लेखिदिरहेको छु टेन्सन को डाइरेक्सन चाहिँ इट इज अलवेज अवे फ्रम द surface भन्नु सक्छ या त point of contact भन्दा पनि भयो राइट away from the point of contact so tension को डाइरेक्सन चाहिँ इट इज अलवेज अवे फ्रम द point of contact मतलब जहाँनेरि कन्ट्याक्ट भएको छ त्यहाँबाट चाहिँ बाहिर जान्छ अवे ठीक है लेट मी गिव वन मोर एक्जाम्पल यहाँ इट इज इम्पोर्टेन्ट ध्यान देऊ Let me give one more example. Let's say दुईटा मास यहाँ छ
अनि तिमीले यहाँबाट यसलाई पुल गर्दैछौ ठिकै छ ओके सो मास m1 m को दुईटा मास छ तिमीले यहाँबाट के गर्दैछौ त्यसलाई पुल गर्दैछौ ठिकै छ ओके अब यहाँनिर टेन्सनको डाइरेक्सन कता हुन्छ यो सिकिराख बिकज यो बेसिक्स हो बादमा काम लाग्छ सो यहाँनिर टेन्सनको डाइरेक्सन कता हुन्छ भन्दाखेरि यहाँ ध्यान देऊ अवे फ्रम द पोइन्ट अफ कन्ट्याक्ट भनेपछि यहाँ पोइन्ट अफ कन्ट्याक्ट हो भने टेन्सनको डाइरेक्सन यता हुन्छ t अवे फ्रम द पोइन्ट अफ कन्ट्याक्ट away from the point of contact अनि यहाँनिर टेन्सनको डाइरेक्सन बनाऊ भने यो पोइन्टको लागि टेन्सनको डाइरेक्सन यता हुन्छ t यो पोइन्टको लागि टेन्सनको डाइरेक्सन यता हुन्छ अवे यो पोइन्ट अफ कन्ट्याक्ट हो अवे फ्रम द पोइन्ट अफ कन्ट्याक्ट अवे फ्रम द पोइन्ट अफ कन्ट्याक्ट ठिकै छ सो t1 यो चाहिँ t2 किन यो चाहिँ t1 भन्दाखेरि त्यही स्ट्रिङ हो नि त सेम रोप हो नि त सेम रोप या त सेम स्ट्रिङ हो नि त यो हैन त्यो भएकोले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ याद राख्नुपर्ने नोट गरेर राख नोट इफ द रोप इज सेम देन टेन्सन इज अल्सो सेम त्यही भएर यहाँ त्यही रोप छ सेम रोप छ त्यही भएर टेन्सन t1 ठिकै छ अनि यहाँनिर अर्कै रोप छ त्यही भएर t2 दिस इज डिफरेन्ट पार्ट अफ रोप त्यही भएर t2 ठिकै छ ओके सो मैले टेन्सनको डाइरेक्सनको कुरा गरे अनि सेम रोप छ भनेदेखिलाई टेन्सन के बस्छ नानी हो सेम बस्छ ओके यो चाहिँ बेसिक्स हामीले इन्ट्रोडक्सन पढ्दैछ लेटर अन अझै डिटेलमा हामी फ्रिक्सन टेन्सन नर्मल रिएक्सन फोर्सलाई हामी स्टडी गर्छौं ल ओके अब यहाँ ध्यान देऊ अब फर्स्ट ल अफ मोसन अब सिन्स हामी न्युटन्स लज अफ मोसन पढ्दैछ हामीले हैन सो फर्स्ट ल तिमीले लोअर क्लासमा पनि पढेको छौ इट इज नथिङ बट ल अफ इनर्शिया law of inertia. So I'll just revise the first law. Okay. So law of inertia. अब inertia चाहिँ के हो त? Inertia चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट टाइम inertia लाई युज गर्ने त्यो कोइन लाई युज गर्ने मान्छे चाहिँ ग्यालिलियो हो. ठिकै छ? ओके. And Galileo is a great physicist. मलाई याद छ यो कुरा. So inertia चाहिँ ग्यालिलियोले के भन्यो भन्दाखेरि चाहिँ यदि हामीले त्यसलाई इन सर्ट भन्यो के हो भन्दाखेरि चाहिँ it is the resistance to change. It is the resistance to change, right? So, एक सिंपल भाषामा हामी के भन्छ त्यसलाई रेजिस्टेन्स टु चेन्ज राइट बस मतलब एउटा बडी आफै नै कहिले पनि चेन्ज हुन सक्दैन फर एक्जाम्पल अ बडी एट रेस्ट रिमेन्स एट रेस्ट राइट एन्ड अ बडी इन मोसन रिमेन्स इन मोसन इन द सेम डाइरेक्सन until an external force is applied. So सबैले याद भयो ल राइट अ बडी एट रेस्ट रिमेन्स एट रेस्ट एउटा बडी रेस्टमा छ भने रेस्टमै बस्छ आजकलको नानीहरु हुन्छ नि टेस्ट आएको छैन भने आरामले बस्छ टेस्ट आयो भने मात्रै एक्सटर्नल फोर्स लाग्छ देन ओन्ली दे स्टार्ट डुइङ थिंग्स मोसन आउँछ राइट सो अ बडी एट रेस्ट रिमेन्स एट रेस्ट अ बडी इन मोसन पढ्ने चाहिँ पढेको हुन्छ नि क्या छ सो कहिलेसम्म चाहिँ रेस्टमा या त मोसनमा बसिबस्छ जबसम्म चाहिँ एउटा एक्सटर्नल कज या त एक्सटर्नल फोर्स लाग्दैन कुरा बुझ्यो ओके अनि यहाँनिर इनर्शिया तीन प्रकारको हुन्छ एउटा इनर्शिया अफ रेस्ट अर्को इनर्शिया अफ मोसन अर्को इनर्शिया अफ डाइरेक्सन सो त्यो पार्ट म लेखिराख्छु यहाँनिर इनर्शिया अफ नम्बर 1 इज रेस्ट इनर्शिया अफ रेस्ट नम्बर 2 इज इनर्शिया अफ मोसन Number 3 is inertia of direction. Okay, तीन प्रकारको इनर्शिया का हामी कुरा गर्छ फर्स्ट लमा ठीक छ इनर्शिया अफ रेस्ट भनेपछि तिमीको एउटा गाडी जो चाहिँ रेस्टमा छ सो आई जस्ट डिस्कस द एक्जाम्पल्स ल यसलाई डिटेलमा जानु पर्दैन माइन्डमा एक्जाम्पल्स याद छ भने इजी भइहाल्छ राइट यो तिमीले लोअर क्लासमा पनि 9 10 मा पनि पढेको राइट सो एउटा गाडी रेस्टमा छ मान्छे बसिरहेको छ राइट त्यो गाडी जसै स्टार्ट हुन्छ त्यो मान्छे कसरी जान्छ ही विल लिन ब्याकवर्ड पछाडी जान्छ ठेलिन्छ किन भएको बिकज द लोअर पार्ट अफ द बडी उसको लोअर पार्ट अफ द बडी ध्यान देऊ लोअर पार्ट अफ द बडी केमा छ कन्ट्याक्टमा छ गाडीसँग जसै गाडी स्टार्ट हुन्छ लोअर पार्ट अफ द बडी गोज इन मोसन तर अपर पार्ट इज एट रेस्ट सो इट विल रिमेन एट रेस्ट सो के भयो ध्यान देऊ सो यसरी बसिराख्छु म
लोअर पार्ट मोसनमा गयो, अप्पर पार्ट रेस्टमा छ। सो लोअर पार्ट मोसनमा गएपछि यस्तो भयो, लोअर पार्ट मोसनमा, अप्पर पार्ट रेस्ट, राइट? सो ही लिन्स ब्याकवर्ड, राइट? सो दैट इज इनर्शिया अफ रेस्ट। इनर्शिया अफ मोसन, इनर्शिया अफ मोसन अब जो बेंगलमा ट्राभल गरेको छ, अब सिक्किममा त सजिलो छ अहिले पनि, तर सिक्किममा पनि के छ तिमीको गाडीमा पनि आजकल उभिनु पर्छ, तर पहिला त्यस्तो हुन्थेन, अहिले रिसेन्टमा थियो, राइट? त्यो पनि अब कोरोनाले गर्दा सक्यो। तर जे होस्, यसरी ट्राभल गर्दैछ एउटा मान्छे, यसरी ट्राभल गर्दैछ, गाडी चलिरहेको छ, उसको एन्टायर बडी मोसनमा छ, उसको एन्टायर बडी के छ, मोसनमा छ, गाडीसँग गीत सुन्दै गइरहेको हुन्छ। गाडी टक्क रोकिन्छ, त्यो मान्छे अगाडि लिनुहुन्छ, यसरी लडा लडा पनि हुन्छ, राइट? सो के भएको त्यसो भन्दाखेरि चाहिँ त्यो गाडी मोसनमा हुँदाखेरि एन्टायर बडी केमा थियो, मोसनमा थियो। तर जसै गाडीले ब्रेक लगायो, लोअर पार्ट रेस्टमा आयो, अप्पर पार्ट मोसनमा छ। सो द लोअर पार्ट कम्स टु रेस्ट। जसै त्यो गाडीले ब्रेक लगायो, ड्राइभरले ब्रेक लगायो, गाडीले त ब्रेक लगाउँदैन, ड्राइभरले ब्रेक लगायो, लोअर पार्ट रेस्टमा आयो, अप्पर पार्ट चाहिँ मोसनमै छ, त्यही भएर अगाडि लिनु भएको। सो दैट इज इनर्शिया अफ मोसन। ओके, लास्ट इनर्शिया अफ डाइरेक्सन। इनर्शिया अफ डाइरेक्सनको चाहिँ के छ, यसको थुप्रै इक्जाम्पल्सहरु छ। नम्बर 1 इक्जाम्पल, एउटा रोपमा मैले ढुङ्गा राखेँ, त्यहाँदेखि यसरी घुमाएँ, घुमाउँदै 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 छोड्यो भने के हुन्छ, त्यो ढुङ्गा कसरी जान्छ, ट्यान्जेन्सियली जान्छ, राइट? यो तिमीले आई थिंक सानोमा गरेको पनि होला। कहिले पनि यस्तो हुँदैन, घुमाउँदा घुमाउँदा छोड्दाखेरि चाहिँ आफूलाई आएर लाग्दैन, कहिले पनि के हुन्छ, त्यो ट्यान्जेन्सियली जान्छ। फेरि सर्कुलर मोसनमा पनि जाँदैन, कसरी जान्छ, ट्यान्जेन्सियली। सो दैट इज अल्सो इक्जाम्पल अफ इनर्शिया अफ डाइरेक्सन। ओके, या त अब हामी सबै गाडीको कुरा गर्दैछौँ, सो इनर्शिया अफ डाइरेक्सनमा पनि गाडीकै कुरा गर्दियौँ, हैन? सो प्यासेन्जर बसिराख्छ, गाडी मोसनमा छ, त्यहाँदेखि तिमीहरू दार्जिलिङको बाटो गयो भने देयर इज अ शार्प बेन्ड, हैन? शार्प टर्न्सहरु आउँछ। सो गाडी टर्न हुँदाखेरि तिमी पनि यसरी जान्छौ, याद गरेको, राइट? आई थिंक सबैले गाडी त चढेको होला, ठिकै छ? सो यार के हुन्छ, गाडीमा बसिराख्छ, त्यो जसै शार्प बेन्ड लिन्छ, तिमी कता जान्छौ, यु विल गो अवे फ्रम द सेन्टर। सो त्यहाँ पनि के हुँदैछ, यो बडी इज ट्राइङ टु बी इन द सेम मोसन, सेम डाइरेक्सनमा। त्यो बडी चाहिँ के चाहँदैछ, जुन गाडी पर्टिकुलर सिधा रोडमा जुन चाहिँ मोसनमा थियो, जुन चाहिँ डाइरेक्सनमा थियो, तिम्रो बडी चाहिँ त्यही डाइरेक्सनमा मोसन हुनु खोज्दैछ। गाडी चाहिँ घुम्यो, तर तिमी चाहिँ घुमेनौ, राइट? बुझ्दैछ भनेको कुरा? तिम्रो बडी चाहिँ के हुँदैछ, इट वान्ट्स टु गो इन द सेम डाइरेक्सन। सो गाडी घुम्दाखेरि चाहिँ अब सपोज यार है, यस्तो टर्न छ, बुझ्यौ? अब यहाँ म एकदम देखाउँदैछु, ध्यान देऊ है, यस्तो टर्न छ, ठिकै छ? यस्तो टर्न छ भने गाडी चाहिँ घुम्यो, तिमी चाहिँ सेम डाइरेक्सनमा मोसन हुनु खोज्छौ, त्यही भएर तिमी बेन्ड भएको, खासमा कुरा बुझ्यौ? सो दैट इज इनर्शिया अफ डाइरेक्सन। ल, yeah, this is it. We talked about force, types of forces, inertia को बारे में हमने कुरा गर्यो, अनि first law हमने cover up गर्यो, ठीक है? Let me repeat: a body at rest remains at rest, a body in motion remains in motion in the same direction until and unless an external force is applied, ठीक है? Okay. Now we'll move on to second law. The second law में जाँदाखेरि we need the concept of momentum. Okay? अब मोमेन्टम चाहिँ खासमा दुईटा हुन्छ, एउटा चाहिँ लिनियर मोमेन्टम, अर्को चाहिँ एंगुलर मोमेन्टम, बुझ्यौ? एंगुलर मोमेन्टम चाहिँ हामीले रोटेशनल बडीजहरुको लागि लिन्छ, जो बडी चाहिँ के गर्दैछ, एउटा पर्टिकुलर एक्सिसमा रोटेट गर्दैछ। ओके, त्यो हामी अपकमिङ च्याप्टर्सहरुमा पढ्छ। अहिलेको लागि चाहिँ वी आर टकिङ अबाउट लिनियर मोमेन्टम, बुझ्यौ? अब मोमेन्टम खासै चाहिँ के हो, यसको फिजिकल मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द मेजर or it is the quantity of motion. Okay, मतलब एउटा बडी जो पनि मुभ गर्दैछ, ओके, त्यसमा कति मात्रामा मोसन छ, त्यो क्वान्टिटीलाई मेजर हामी केले गर्छ भन्दाखेरि चाहिँ मोमेन्टमले गर्छ, बुझ्यौ? इट इज द क्वान्टिटी अफ मोसन पोजेस्ड बाइ अ बडी। सो फिजिकल मिनिङ चाहिँ यो, ठिकै छ? ओके, मतलब सो एउटा इक्जाम्पलको लागि एउटा ग्लास सर्फेसमा यदि मैले एउटा सानो ढुङ्गा हाने, सानो ढुङ्गालाई मैले छोडिदिए, ठीक, एउटा सर्टेन पोइन्टबाट सानो ढुङ्गालाई मैले छोडिदिए, राइट? लेट्स से म यहाँ सानो एउटा बनाइदिन्छु। लेट्स से यो ग्लास, हाम्रो एउटा ग्लासको सर्फेस छ, ओके, एउटा सानो ढुङ्गालाई मैले ड्रप गर्ने विथ द भेलोसिटी v, ठिकै छ? अब यो ढुङ्गा ड्रप गर्दाखेरि यो ग्लास सर्फेसमा केही फरक पर्दैन, बुझ्यौ? मतलब यो ग्लास सर्फेस क्र्याक हुँदैन, तर त्यही ठाउँबाट म एउटा ठुलो ढुङ्गा सेम भेलोसिटीले फ्याँके, सेम भेलोसिटीले फ्याँक्यो भने के हुन्छ, यो ग्लास सर्फेस के हुन्छ, ब्रेक हुन्छ,
राइट। सो यहाँनिर भेलोसिटी सेम छ हैन, मतलब त्यो यसो हामीले आँखाले हेर्यो भनेदेखिलाई त मोसन त त्यति नै छ नि त, ए जत्रो मोसन छ त्यति नै छ हैन, तर कसले चाहिँ फरक पार्यो, मासले फरक पार्दैछ हेर्नु, राइट। सो यिनीहरुको यदि मैले व्हाट इज द क्वान्टिटी अफ मोसन सेम भन्यो भने नो इट्स डिफरेन्ट, हेर्दाखेरि एउटै देख्छ होला किनकि सेम भेलोसिटीमा ट्राभल गर्दैछ, बट द क्वान्टिटी अफ मोसन चाहिँ के हुन्छ, डिफरेन्ट छ त्यहाँ। ओके, सो यहाँनिर केले फरक पार्दैछ, मासले, मासले। ओके, सो क्वान्टिटी अफ मोसन चाहिँ नम्बर 1 कुरा केमा डिपेन्ड गर्दैछ, मास, त्यो बडीको मास कति छ। नम्बर 2, यदि मैले एउटा बुलेटलाई मैले हातले थ्रो गरे, मेरो हातले चाहिँ थ्रो गरे, सेकेन्ड केसमा त्यही बुलेटलाई मैले गनले थ्रो गरे, गनबाट मैले सुट आउट गरे हैन, त्यही बुलेट सेम मासको, यहाँ मास m छ, मास त्यही छ हैन। अब हातले फ्याकेको भेलोसिटी त सारै कम्ती हुन्छ नि त v1, अनि गनले सुट आउट गरेको त भेलोसिटी एकदमै बेसी हुन्छ v2 हैन। अनि यसले जुन चाहिँ इफेक्ट प्रोड्युस गर्छ एउटा वलमा, लेट्स एउटा वलमा के हुन्छ, तिम्रो हातले फ्याकेको बुलेट वललाई पेनिट्रेट गर्न सक्छ, सक्दैन, तर त्यो बुलेटबाट सुट आउट गरेको चाहिँ वल भित्र पनि पेनिट्रेट गर्छ हैन। सो यहाँनिर चाहिँ त्यो क्वान्टिटी अफ मोसन, मतलब कसको मोसनको क्वान्टिटी बेसी छ, यहाँ चाहिँ के मासले फरक पारेन, केले फरक पार्यो, भेलोसिटीले फरक पार्दैछ। सो जुन चाहिँ क्वान्टिटी अफ मोसन छ त्यो चाहिँ दुईटा कुरामा डिपेन्ड गर्दैछ, नम्बर 1 चाहिँ मासमा, नम्बर 2 चाहिँ भेलोसिटीमा डिपेन्ड गर्दैछ, ठिकै छ। ओके, सो मोमेन्टम पनि के हो भन्दाखेरि इट इज द प्रोडक्ट अफ मास एन्ड भेलोसिटी, बुझ्यो। सो यसलाई हामीले इन सर्ट हामीले म्याथमेटिकल फर्म हेर्यो भने p = mv, p इज लिनियर मोमेन्टम, ओके, अनि यहाँनिर m भनेको मास, v इज भेलोसिटी। अब भेलोसिटी के क्वान्टिटी हो, वेक्टर हैन, अब मास त स्केलर क्वान्टिटी हो, राइट, भेलोसिटी इज अ वेक्टर क्वान्टिटी, सो लिनियर मोमेन्टम पनि वेक्टर क्वान्टिटी हो, जसको डाइरेक्सन चाहिँ इट विल बी अलोङ द डाइरेक्सन अफ भेलोसिटी, जुन डाइरेक्सनमा भेलोसिटी छ त्यही डाइरेक्सनमा मोमेन्टम पनि हुन्छ, लिनियर मोमेन्टम पनि, ठिकै छ। ओके, सो यहाँनिर दुईटा सिम्पल नोट्स छ, a heavier body has larger linear momentum than lighter body moving with same velocity, ठिकै छ। ओके, सो जो एउटा हेभी बडी छ त्यसको लिनियर मोमेन्टम पनि के हुन्छ, बेसी हुन्छ कम्पेयर टु लाइटर बडी। सजिलो छ यो, बिकज लेट्स से p1 p2, यसलाई प्रुफ पनि गरिरहनु पर्दैन, यो बुझिहाल्ने कुरा हो, त्यही पनि म सानो एउटा देखाइदिइराख्छु यहाँनिर p1 र p2। सो लेट्स से यो हेभी बडीको लागि p1, सो के हुन्छ m1 v, भेलोसिटी त्यही छ, सेम छ भेलोसिटी, राइट। सो फर्स्ट बडीको लागि लेट्स से हेभी बडीको लागि यो छ, ओके, यो चाहिँ लाइट बडीको लागि हो p2 चाहिँ, ठिकै छ। सो p2 को लागि के हुन्छ m2v हैन, भेलोसिटी त्यही छ v सेम भेलोसिटी, राइट। अब p1 मा p2 गरे भने के हुन्छ m1v / m2v हैन। सो यहाँ v र v गेट्स क्यान्सल, v र v क्यान्सल आउट भयो हैन। अन्त को बेसी, m1 बेसी कि m2, हेभी बडी त m1 हो नि त हैन, हेभी बडी को m1, सो m1 इज ग्रेटर देन m2। सो न्युमरेटर के छ, ठुलो छ, न्युमरेटर ठुलो भयो भने फ्र्याक्सनको भ्यालु के हुन्छ, ग्रेटर देन 1, इजी, फ्र्याक्सनको भ्यालु ग्रेटर देन 1। सो p1 मा p2 ग्रेटर देन 1 छ हैन, सो p2 लाई उता लैजाऊ, सो p2 1 र p2 के हुन्छ, p1 ग्रेटर देन p2, इजी, सजिलो छ, राइट। सो फर्स्ट बडीको मोमेन्टम के छ, लाइटर बडी भन्दा बेसी छ, किन, बिकज फर्स्ट बडीको मास बेसी थियो, त्यही स्टेटमेन्ट मैले यहाँ लेख्दैछु, हेभी बडी हैज लार्जर लिनियर मोमेन्टम देन लाइटर बडी मूविङ विथ सेम भेलोसिटी, इजी, राइट। नेक्स्ट, a heavy body has smaller velocity than lighter body having same linear momentum, so यहाँ चाहिँ के सेम छ, सेम लिनियर मोमेन्टम भन्नुको मतलब p1 र p2 के भन्दैछ, सेम भन्दैछ हैन। अनि p1 भनेको के हुन्छ, अब यहाँ है यहाँनिर के भन्दैछ, भेलोसिटीको कुरा गर्दैछ यहाँनिर, राइट। सो p1 मतलब डिफरेन्ट भेलोसिटी छ, माथिको केसमा के थियो, भेलोसिटी सेम थियो, त्यही भएर v, अब यहाँनिर त भेलोसिटी पनि डिफरेन्ट छ भनेपछि m1 v1 हेभी बडीको लागि अनि लाइटर बडीको लागि m2 v2, ठिकै छ। ओके, अब यहाँबाट ध्यान देऊ, यहाँबाट म के लेख्न सक्छु, हेभी बडी, ओके, सो v1 / v2 लाई त ल्यायो अनि m2 / m1,
ठिकै छ ओके मास एकपट्टि पार्यो भेलोसिटी एकपट्टि अब यहाँनिर m2 र m1 कसको भ्यालु बेसी m1 को बिकज हेभी मास त को m1 हो सो डिनोमिनेटर बेसी छ डिनोमिनेटर बेसी छ भने फ्र्याक्सन इज लेस देन 1 इफ द डिनोमिनेटर इज ग्रेटर फ्र्याक्सन इज लेस देन 1 राइट सो के आउँछ v1 v2 त जान्छ मल्टिप्लाई v2 1 जा v2 v1 is less than v2 so heavy body ko velocity is less than the lighter body when they have the same linear momentum ठीक है ओके सो दिस आर भेरी सिम्पल थिंग्स तर कतिजना स्कुलमा यो पढाएको हुन्छ त्यही भएर मैले पढाइदिएको मात्रै हो त्यति डर लाग्ने केही पनि छैन ठीक है ओके अब सो मोमेन्टमको बारेमा यत्रै छ हाम्रो इट इज अ वेक्टर क्वान्टिटी मैले अलरेडी भनिहालेँ तिमीलाई नाउ विल टक अबाउट न्युटन सेकेन्ड ल अब सेकेन्ड ल पनि इट्स नट टफ इट्स भेरी सिम्पल हामीले क्लास 9 10 मा पनि पढेको छ सेकेन्ड ल ओके सो अब चाहिँ म तिमीलाई अलिकति सेकेन्ड ल को बारेमा बताइदिन्छु राइट यो कपी गरिहाल्नु तिमीले ओके सो यहाँनिर लेट मी जस्ट इरेज दिस पार्ट ओके सो न्युटन सेकेन्ड ल हामी गर्छ देन विल मुभ अन टु इम्पल्स ओके इम्पल्स को बारेमा अलिकति स्टडी गर्छ त्यहाँदेखि आई विल र्याप अप विथ दिस भिडियो ल सो न्युटन सेकेन्ड ल हामीले हेर्यो भने सेकेन्ड ल को स्टेटमेन्ट जति जनाले भिडियो हेर्दैछ सबैलाई थाहा हुनुपर्ने के भनेको छ सेकेन्ड लले द रेट अफ चेन्ज अफ मोमेन्टम इज डाइरेक्टली प्रोपोर्शनल टु फोर्स एन्ड इट अकर्स इन द डाइरेक्सन इन व्हिच द फोर्स इज अप्लाइड राइट सो स्टेटमेन्ट हामीले क्लास 8 9 10 मै रटेको हो राइट सो स्टेटमेन्ट म जादिन म्याथमेटिकल फर्ममा जान्छु डाइरेक्ट सो यहाँ द रेट अफ चेन्ज अफ मोमेन्टम फेरि भन्दैछु जति जना थाहा छैन यु क्यान नोट इट डाउन the rate of change of momentum so the rate of change of momentum तिमीले मसँगै भन्न सक्छ is directly proportional to force okay अनि कुन चाहिँ डाइरेक्सनमा हुन्छ भन्दाखेरि चाहिँ and it takes place in the direction in which the force is applied okay so change in momentum चाहिँ कुन चाहिँ डाइरेक्सनमा हुन्छ भन्दाखेरि चाहिँ जुन डाइरेक्सनमा फोर्स एप्लाई भएको छ त्यही डाइरेक्सनमा हुन्छ ठीक है ओके अब यहाँ ध्यान देऊ F is proportional to rate भन्ने बित्तिकै d by dt आइहाल्छ रेट अफ चेन्ज भन्ने बित्तिकै d by dt रेट भन्ने बित्तिकै d by dt आइहाल्छ ओके यो मैले तिमीलाई क्याल्कुलसमा बेसिक क्याल्कुलस सिकाइसकेको छु सो रेट अफ चेन्ज अफ के रे मोमेन्टमलाई केले डिनोट गर्छ p ले ठीक है ओके नेक्स्ट स्टेपमा हामीले के लेख्न सक्छ d by dt अब p भनेको के हो mv ठीक है ओके mv मास इन्टु भेलोसिटी ओके अब यहाँ if mass is constant अब म यसको बारेमा तिमीलाई अलिकति कुरा गर्न चाहन्छु if मैले यहाँ if वर्ड लगाएको छु भनेपछि मास एभ्री टाइम कन्स्टेन्ट हुँदैन बुझ्यौ मास इज नट अ कन्स्टेन्ट इन एभ्री केस अब यहाँनिर स्टुडेन्ट्सहरु कतिजना छक्कै परेर ल के भनेको सर द मास अफ द बडी इज अलवेज कन्स्टेन्ट हैन भनेर तिमीहरुको माइन्डमा आउँदै होला हैन तर एकछिन यसलाई यहाँसम्म म छोड्दिन्दै छु पहिला ध्यान देऊ इफ मास इज द कन्स्टेन्ट किन मैले इफ भन्दै छु भन्दाखेरि चाहिँ मास एभ्री टाइम कन्स्टेन्ट हुँदैन नम्बर 1 mass is not always a constant. Number 1, rocket propulsion. सुन्दा अनौठो सुन्छ तर सजिलो कन्सेप्ट छ सिम्पली के हो तिमीको there is a rocket which is moving upwards अनि रकेट माथि जाँदाखेरि के हुन्छ जहिले पनि केही न केही कुरा के गर्छ बाहिर इजेक्ट गर्दै गएको हुन्छ हैन यस भित्र भएको इन्जिनहरु के हुँदैछ बर्न हुँदैछ अनि त्यसले के गर्दैछ सर्टेन अमाउन्ट अफ त्यसको एक्जस्ट पाइपबाट थुप्रो कुराहरु बाहिर इजेक्ट गर्दैछ हैन सो रकेटको मास के हुँदैछ कन्टिन्युअसली घट्छ हैन सो एज द रकेट गोज अप मास के हुँदैछ डिक्रिज हुँदैछ ठीक छ बिकज इट इज इजेक्टिङ समथिङ आउट राइट केही कुरा के भित्र बर्न भएर के हुँदैछ इजेक्ट हुँदैछ राइट सो त्यति बेला मास कन्स्टेन्ट हुँदैन राइट सेकेन्ड कुरा सेकेन्ड केस whenever an object moves जहिले पनि एउटा अब्जेक्टको भेलोसिटी is very close okay यहाँ लेखिदिन्छु
when an object moves with velocity close to c. c भनेको के हो नानी हो? स्पीड अफ लाइट, राइट? सो जति बेला एउटा अब्जेक्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेलोसिटी अफ लाइट जुन चाहिँ c, सो c को भ्यालु सबैलाई थाहा छ 3 × 10⁸, राइट? सो जति बेला एउटा अब्जेक्ट चाहिँ 3 × 10⁸ को नियर अबाउट स्पीडमा ट्राभल गर्छ त्यसको मास चेन्ज हुन्छ। ओके, त्यो चाहिँ कसले भने भन्दाखेरि चाहिँ आइन्स्टाइनले एउटा रिलेसन दिएको छ, that is special theory of relativity, m is equal to m naught root over 1 minus v square by c square। यानी m चाहिँ के हो भन्दाखेरि चाहिँ एक्चुअल मास, एक्चुअल मास। m naught चाहिँ के हो भन्दाखेरि चाहिँ रेस्ट मास हो, रेस्ट मास। कुरा बुझ्यो? सो जति बेला एउटा अब्जेक्ट मोसनमा हुन्छ त्यति बेला त्यसको एक्चुअल मास चाहिँ इट इज नट इक्वल टु दि रेस्ट मास। मतलब त्यो बडी रेस्टमा हुँदा जति मास हुन्छ नि, सपोज म छु, म अहिले रेस्टमा छु, मेरो मास एउटा भिन्दै मास छ, म कुद्नु थालेपछि चाहिँ मेरो मास डिफरेन्ट हुन्छ। तर त्यो चाहिँ आई हैव टु रन विथ द स्पीड अफ लाइट, तब मात्रै त्यो जुन चाहिँ इफेक्ट छ त्यो चाहिँ बेसी देखा पर्छ। इनफ्याक्ट हामीले भन्छ प्रभावशाली भन्छ नि त्यसलाई, राइट? मतलब त्यो बेसी मात्रामा चाहिँ कति बेला देख्छ भन्दाखेरि चाहिँ जति बेला चाहिँ कुनै पनि एउटा अब्जेक्ट चाहिँ इट मुभ्स विथ द स्पीड अफ लाइट। ओके, सो त्यति बेला चाहिँ के हुन्छ, तिम्रो मास, रेस्ट मास व्हेन यु आर एट रेस्ट डिफरेन्ट हुन्छ, देन मोसनमा आएपछि डिफरेन्ट हुन्छ। बुझ्यो? सो यहाँ पनि मास के छ? सेम छैन। सो मैले तिमीलाई दुईटा एक्जाम्पल दिए वेयर मास इज नट अ कन्स्टेन्ट। एउटा रकेट प्रपोल्सन, अर्को चाहिँ व्हेन द बडी मुभ्स with a velocity close to c। अनि यो इक्वेसन पनि तिमीले याद राख्न सक्छौ, ठिकै छ? ओके, सो त्यही भएर चाहिँ मैले यहाँ इफ लगाएको, ठिकै छ? अब तिमीले भन्छौ सर अन्त यदि यो केसहरु छ भने चाहिँ हाउ टु फाइन्ड आउट द फोर्स, यहाँ त तपाईले भने मास कन्स्टेन्ट छ, अब हामी अगाडि बढ्दैछौँ, ठिकै छ? तर व्हाट इफ मास इज नट अलवेज अ कन्स्टेन्ट, मतलब मास कन्स्टेन्ट छैन भने के गर्ने भन्दाखेरि तिमीले यो लगाउनुपर्छ, यहीँबाट निक्लिन्छ तिमीको डल्लै, यहीँबाट। सो याद राख्नु, यो चाहिँ जनरल एक्सप्रेसन हो। सो इन जनरल यू क्यान अलवेज युज दिस, फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टु रेट अफ चेन्ज अफ मोमेन्टम। यो चाहिँ जनरल हो, चाहे मास कन्स्टेन्ट होस् चाहे नहोस्। मास कन्स्टेन्ट छ भने पनि यो लगाउन सक्छ, मास कन्स्टेन्ट छैन भने पनि यो तिमीले लगाउन सक्छौ, याद राख्नु, ठिकै छ? ओके, सो थुप्रो कुरा भन्दैछु, तिमीले नोट डाउन गर्न सक्छौ ल। अब लेट अस कम ब्याक टु द डेरिभेसन अफ सेकेन्ड ल। ओके, हामीले जहाँ स्टप गरेको थियौँ म त्यहीबाट स्टार्ट गर्दैछु अब ल। सो इफ मास इज द कन्स्टेन्ट, अब मास यदि हामीले कन्स्टेन्ट राख्यो, इफ वी एक्सक्लुड दिस केसेस, मास कन्स्टेन्ट राख्यो भने बाहिर आउँछ, f इज प्रोपोर्शनल टु मास कन्स्टेन्ट राख्यो भने डेरिभेटिभबाट बाहिर आउँछ, कन्स्टेन्ट टर्म जहिले पनि डेरिभेटिभबाट बाहिर आउँछ। यो तिमीलाई बेसिक क्याल्कुलेसन मैले पढाइसकेको। सो f इज प्रोपोर्शनल टु m। अब dv by dt रेट अफ चेन्ज अफ भेलोसिटी भनेपछि के हो? एक्सेलरेसन, सबैलाई थाहा छ। त्यहाँदेखि f इज इक्वल टु प्रोपोर्शनलिटी साइन हटायो भने के आउँछ? कन्स्टेन्ट आउँछ, kma। ओके, अनि यो कन्स्टेन्टले चाहिँ हामीले युनिट लिन्छ, युनिटी 1 लिन्छ। ओके, सो वी हैव अ भेरी इम्पोर्टेन्ट रिलेसन, f इज इक्वल टु ma। के ला हामीले 1 लिएपछि f इज इक्वल टु कति आयो? ma। सो दिस इज द न्यूटन्स सेकेन्ड ल अफ मोसन, ठिकै छ? तर यो हामीले कति बेला युज गर्छ? व्हेन मास इज अ कन्स्टेन्ट। अगर मास कन्स्टेन्ट छैन भने हामी यो एक्सप्रेसनलाई युज गर्छौँ, ठिकै छ? ओके, त्यहाँबाट फोर्सको युनिट, अब हामीलाई थाहा भएको युनिट के छ? न्यूटन र डाइन, हैन? सो डाइन भनेको त फेरि अब हरर वाला डाइन हैन ल, dyne सबैलाई थाहा हुनुपर्ने। सो हामीलाई याद छ SI unit is Newton and CGS unit of force is dyne. So त्यसको रिलेसन कतिजनाले भन्दैछ, कतिजनालाई थाहा छैन होला। 1 Newton equals 10⁵ dyne. So Newton is SI, dyne is CGS. ओके नानी ल। अब अझै एउटा युनिट छ, दैट इज द ग्रेभिटेशनल युनिट। त्यो कतिलाई थाहै हुँदैन फेरि ग्रेभिटेशनल युनिट पनि छ भनेर। सो त्यो पनि तिमीले नोट गरेर राख।
Gravitational unit of force. Gravitational unit of force is kgf. Okay, अब यो साउथ इन्डियन वाला मुभी हैन kgf, यो kgf चाहिँ किलोग्राम फोर्स हो, बुझ्यो? अनि 1 kgf is equal to 9.8 न्यूटन. In some cases यदि क्वेशनमा दिएको छ भने 10 न्यूटन पनि हामी युज गर्छ. Okay, so this is the gravitational unit of force, kilogram force. Okay, so 1 kgf is equal to 9.8 न्यूटन. ल, so this is all about second law. ठीक छ? अब हामी लास्ट टपिकलाई स्टडी गर्छ, that is the impulse. impulse चाहिँ के हो त भन्दाखेरि यहाँ कुनै पनि एउटा ह्यामरले यदि हामीले एउटा नेललाई सडन एउटा ठाउँमा इन्सर्ट गर्दैछ हैन, हामी के गर्छ, टक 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 गर्छ नि हैन. सो के हुँदैछ यहाँनिर, यु आर एप्लाइङ अ सडन फोर्स तर फर अ भेरी सर्ट इन्टरभल, राइट. अनि त्यसले गर्दा चाहिँ देयर विल बी चेन्ज इन मोमेन्टम. लाइक अ क्रिकेटर, एउटा बल आउँदै गर्दा एउटा क्रिकेटरले त्यो बललाई हिर्काउँदाखेरि त्यो पनि के हो, एउटा फोर्स चाहिँ एक्सर्ट हुन्छ तर एकदमै फ्र्याक्सन अफ सेकेन्डको लागि हैन. त्यो ब्याटमा बल आयो, छुन्छ, गइहाल्छ. भनेपछि इम्पल्स इज लार्ज अमाउन्ट अफ फोर्स एक्टिङ फर अ सर्ट इन्टरभल. त्यो त्यति लामो इन्टरभलको लागि हुँदैन, बुझ्यो? सो द्याट इन्टरभल इज अलमोस्ट, लेट्स से डेल टी इज अलमोस्ट 0. मतलब त्यो इन्टरभल अब त्यो कति चाहिँ टाइम लाग्छ हैन, त्यो क्रिकेटरले त्यो बललाई हिट गर्नु कति चाहिँ टाइम लाग्छ. सो द्याट इन्टरभल इज भेरी भेरी स्मल बट द फोर्स इज लार्ज. अनि त्यसले गर्दा के हुन्छ, एउटा डेफिनेट एउटा चेन्ज इन मोमेन्टमलाई हामीले देख्न सक्छौँ. बिकज त्यो बल अब अघि त्यो बल यता आउँदै थियो, देन ब्याटबाट हिट गरिसकेपछि, ब्याट्सम्यानले हिट गरिसकेपछि त्यो बल अर्को डाइरेक्सनमा जान्छ. सो देयर इज चेन्ज इन मोमेन्टम, राइट. सो त्यस्तो खालको फोर्सलाई चाहिँ एक्चुअली इट इज अ प्रोडक्ट अफ फोर्स एन्ड टाइम. अहिले म त्यसमा पनि आउँछु, बुझ्यो? सो त्यति बेला चाहिँ हामीले त्यसलाई के भन्छ, इम्पल्स भन्छ. सो इम्पल्स चाहिँ के हो भन्दाखेरि चाहिँ अ लार्ज फोर्स एक्टिङ फर अ सर्ट पिरियड अफ टाइम, ओके, टु प्रोड्युस फाइनाइट चेन्ज इन मोमेन्टम. सो मोमेन्टममा चेन्ज चाहिँ डेफिनेटली हुन्छ, ठिकै छ? ओके, सो त्यसलाई चाहिँ हामीले के भन्छ, इम्पल्स, जसको सिम्बल चाहिँ हो जे क्याप, ठिकै छ? ओके, अनि इट इज अल्सो अ वेक्टर क्वान्टिटी. इम्पल्स इज अल्सो अ वेक्टर क्वान्टिटी अनि यसको डाइरेक्सन इज अलोङ द फोर्स. सो तिमीले लेख्न सक्छौ द डाइरेक्सन अफ इम्पल्स इज अलोङ फोर्स, ठिकै छ? ओके, सो इम्पल्स के हो, अ लार्ज फोर्स एक्टिङ फर अ सर्ट ड्युरेसन which produces finite change in momentum. मतलब केही न केही मोमेन्टममा चेन्ज चाहिँ डेफिनेटली हुन्छ, ठिकै छ? ओके, सो दैट इज कॉल्ड एज इम्पल्स, ठिकै छ? ओके, अब अलिक अगाडि जानु भन्दा अगाडि म तिमीलाई यो सानो एउटा कुरा भनिराख्छु. अघि मैले f = ma लेखे हैन, एक्सेलरेसनको जग्गामा आई क्यान राइट v - u/t, ठिकै छ? सो यदि तिमीले यस्तो देख्यो भने नतर्सिनु. यो एक्सेलरेसनमा यो कसरी आउँछ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ काइनेमेटिक इक्वेशन्स, मोसन इन स्ट्रेट लाइनमा हामीले गरेको छ. ओके, जसले भिडियो हेरेको छैन, इफ यु आर इन्ट्रेस्टेड मलाई भन, म तिमीलाई मेल गर्छु, डोन्ट वरी, ठिकै छ? सो यहाँनिर v = u + kt प्लस u यता जाँदा माइनस u अनि त्यहाँदेखि t यता तल झर्छ. सो एक्सेलरेसनको एक्सप्रेसन आइहाल्छ, ठिकै छ? सो वी क्यान अल्सो राइट न्युटन सेकेन्ड ल इन दिस फर्म. ल, ओके, लेट अस कम ब्याक टु इम्पल्स. अब यहाँ इम्पल्स को खास फर्मुला चाहिँ के हो भन्दाखेरि चाहिँ इम्पल्स को फर्मुला चाहिँ नम्बर 1 चाहिँ के हो भन्दाखेरि चाहिँ F एभरेज, फोर्स एभरेज इन्टु डेल टी इन्टु द इन्टरभल. अर्को चाहिँ हो फेरि चेन्ज इन मोमेन्टम, दैट इज P2 - P1. सो P2 र P1 चाहिँ फाइनल र इनिशियल मोमेन्टम, ठिकै छ? सो इम्पल्स को हाम्रो फर्मुलाजहरु छ दुईटा. अब यो फर्मुलाज कसरी आउँछ म तिमीलाई अलिकति आइडिया दिइहाल्छु, ठिकै छ? ओके, हुनु त त्यति डरलाग्दो इम्पोर्टेन्ट छैन तर बुकमा भएको कुराहरु हामीले मजाले स्टडी गर्नु जरुरी छ, राइट? सो यहाँनिर फर्स्ट आई टक अबाउट दिस फर्मुला. यसमा के हुन्छ भन्दाखेरि लेट F be the force acting for time dt. So dt भनेपछि एउटा सर्ट इन्टरभललाई देखाउँछ हैन, dt del t हैन. So F is the force acting for a certain time dt, ठिकै छ? ओके,
सो त्यति बेला हाम्रो इम्पल्स के हुन्छ dz स्मल इम्पल्स dz इज इक्वल टु फोर्स f dt फोर्स इन्टु दैट टाइम इंटरवल ठीक है ओके अब यहाँ रे मजाले ध्यान देऊ सो dj दैट इज द स्मल इम्पल्स इज इक्वल टु f dt ठीक है ओके नाउ लेट अस टेक finite time from t1 to t2 so अब चाहिँ हामीले अलिकति त्यो इन्टरभल अलिकति बढाइदिउँ एउटा फाइनाइट टाइम इन्टरभल लिउँ t1 to t2 फ्रम लेट्स से 2 seconds to 5 seconds सो एउटा पर्टिकुलर टाइम इन्टरभल हामी दिदैछ ठीक है सो पर्टिकुलर टाइम इन्टरभलको लागि हामीले के गर्नुपर्छ यो सानो क्वान्टिटीलाई के गर्नु पर्यो इन्टिग्रेट जहिले पनि हामीले त्यही गर्छ हैन सानो क्वान्टिटी छ त्यहाँबाट हामीले ठुलो क्वान्टिटी निकाल्नु छ भने के गर्छ इन्टिग्रेट राइट सो हामीले के गर्छ यहाँनेरि एउटा फाइनाइट टाइम इन्टरभल दिदैछ t1 to t2 सो के हुन्छ यहाँनेरि dj f dt के गर्नुपर्छ दुईपटि इन्टिग्रेट गर्नु ठीक है ओके सो यसलाई म कसरी बुझाउँछु भन्दाखेरि चाहिँ एउटा काटीलाई हामीले ह्यामरले ठोक्दै गर्दा एभ्री टाइम सेम फोर्स लाग्दैन नि हैन सम टाइम हामीले बेसी फोर्सले ठोक्छ होला सम टाइम्स कम्ती फोर्सले ठोक्छ होला थाक्दै गएपछि कम्ती फोर्सले ठोक्छ होला हैन सो त्यो फोर्स पनि कन्स्टेन्ट छैन इट कीप्स अन चेन्जिङ फोर्स पनि के हुन्छ इट कीप्स अन चेन्जिङ राइट सो यहाँ ध्यान देऊ नानी हो मजाले फोर्स पनि इट कीप्स अन चेन्जिङ त्यही भएर फोर्सलाई म बाहिर चाहिँ निकाल्छु इन्टिग्रेसनबाट बाहिर निकाल्छु तर f निक्लिदैन f एभरेज निक्लिन्छ ठीक छ एभरेज भनेको चाहिँ इट इज द एभरेज अफ अल द फोर्सेस त्यो काटी ठुक्दै गर्दा डिफरेन्ट फोर्स लगाए नि त्यसको एभरेज फोर्स ठीक छ ओके भित्र के भन्छ dt अनि इन्टिग्रेसन dj भनेपछि के भन्छ j दैट इज द इम्पल्स ठीक है नानी ओके सो ध्यान दियो नि हामीलाई चाहिँ हैन इन्टिग्रेसन dx इज x त्यसरी इन्टिग्रेसन dz इज j ठीक है अनि f बाहिर निस्क्यो के निक्ल्यो f एभरेज मैले भनिहाले बिकज फोर्स तिमीले के गर्दैछ कन्स्टेन्टली चेन्ज हुँदैछ इट इज नट द सेम राइट त्यही भएर चाहिँ f एभरेज बाहिर निक्ल्यो ओके अनि टाइम इन्टरभल के छ t1 to t2 t1 to t2 starting from t1 to t2 भनेपछि from 2 seconds to 5 seconds ओके अब यहाँ नि यसरी पढेको छ है यसरी पढेको छ हामीले कुनै पनि कुरा यदि यसरी पढेको छ भने चाहिँ हामीलाई कम्पिटिटिभ एक्जाम्स पनि सजिलो पर्छ नत्र भने फर्मुला मात्रै रट्दा पनि भयो नि हैन काम त त्यति लाग्यो खासमा तर यसरी पढेको छ भने चाहिँ यु विल गेट एन आइडिया कि मतलब कसरी आउँदैछ सबै कुराहरु भनेर ल सो ध्यान दिनु मेरो मोटिभ चाहिँ त्यही नै हो त्यही भएर कम्पिटिटिभ वेमा पनि प्रिपेयर गर्नु सक्नु ल सो ध्यान दिनु सो j इक्वल्स टु f एभरेज अनि इन्टिग्रेसन dt तिमीलाई थाहा छ इट इज t starting from t1 sorry upper limit is t2 lower limit is t1 right so यहाँ नेरी upper limit lower limit सबैलाई थाहा छ लगाउनु कसरी लगाउँछ t को जग्गामा upper limit माइनस यो 2 होला t को जग्गामा lower limit ठीक है ओके सो impulse is equal to f average into t2 minus t1 और यसलाई हामीले कसरी लेख्न सक्छ f average t2 minus t1 भने के हो change in time interval del t change यो जो del ले के बुझाउँछ change in time interval ठीक है t2 minus t1 so यो भ्यालु तिम्रो कसको आयो impulse को so z is equal to f average into del t so this is one of the formula for impulse okay जसको मैले डेरिभेसन यहाँ गर्दैछु छु ठीक है it is easy okay अब हामी अर्को डेरिभेसन गर्छौं यो p2 minus p1 कसरी आउँछ ठीक है त्यहाँबाट चाहिँ we will see the physical application जसमा तिमीहरुको एउटा फिल्डरले बललाई पक्रिँदै गर्दा किन बललाई हाम्रो हातलाई उले पछाडी सारेको त्यस्तो एक दुईवटा फिजिकल हाम्रो डे टु डे लाइफमा एप्लिकेशन्सहरु छ इम्पल्सको त्यो हामी पढ्छौं ठीक है ओके पहिला यहाँ अलिकति म्याथमेटिकल एस्पेक्ट हेरिहालौं सो आई थिंक द फर्स्ट पार्ट इज इजी ओके डाउट्स छ भने कमेन्ट सेक्सनमा लेख्नु म डेफिनेटली त्यसलाई हेर्छु के डाउट छ भनेर ल ठीक है अब अगाडि बढौं नेक्स्ट हाम्रो p2 minus p1 कसरी आउँछ सो हामीलाई याद छ f is proportional to dp by dt सबैलाई याद भएको कुरा अनि यसलाई हटाएपछि एउटा कन्स्टेन्ट आउँछ तर त्यो कन्स्टेन्ट हामी कति लेख्छ 1 राइट सो त्यो 1 लाई लेखिराख्नु परेन त्यही पनि लेखिराख्छु 1 ठीक है अब यहाँ नि dt त जान्छ इट बिकम्स f dt ठीक है यताबाट के भन्छ dp ओके अब दुईपटि इन्टिग्रेट गर्दियौ ओके यताबाट इन्टिग्रेसन विथ टाइम हुँदैछ इन्टिग्रेसन विथ टाइम सो लेट्स से टाइम इक्वल्स टु 0 फ्रम
टाइम इक्वल 0 देखि t टाइम सम्म ठीक छ सो टाइम 0 देखि t टाइम सम्म अनि मोमेन्टम चाहिँ फर्स्टमा इनिशियल मोमेन्टम p1 सो टाइम 0 हुँदा इनिशियल मोमेन्टम इज p1 त्यहाँदेखि टाइम t हुँदा चाहिँ इनिशियल मोमेन्टम इज p2 ठीक छ ओके सो टाइम स्टार्ट फ्रम 0 टु t अनि मोमेन्टम के छ p1 टु p2 ठीक छ अब टाइम 0 हुँदा मोमेन्टम पनि 0 हुनुपर्छ भन्ने छैन नि हैन जस्तो कि त्यो क्रिकेटरले जसै त्यो ब्याट्सम्यानले जसै बललाई हिर्काउँछ त्यो बलको आफ्नो मोमेन्टम पनि थियो नि त त्यहाँदेखि ब्याटसँग ठोकिसकेर त्यसको मोमेन्टम के भयो चेन्ज भयो सो देयर इज अ पोसिबिलिटी दैट बडी इज अलरेडी हैविङ सम मोमेन्टम बुझ्यौ सो एट टाइम 0 मोमेन्टम छ p1 ठीक छ अब यहाँ नेक्स्ट अब यतापटि हेर यो जुन चाहिँ इंटीग्रेसन f dt छ इंटीग्रेसन f dt भनेको त तिम्रो के हो यहाँ यहाँनिर हामीले गरेको छ इंटीग्रेसन f dt इंटीग्रेसन f dt भनेको त इम्पल्स हो नि त यो इंटीग्रेसन f dt भनेको के हो इम्पल्स हैन सो इन प्लेस अफ इंटीग्रेसन f dt आई कैन सिम्पली राइट इम्पल्स j हैन इम्पल्स त्यहाँबाट यहाँ ध्यान देऊ इंटीग्रेसन dp भनेको के हो p राइट p2 p1 त्यहाँदेखि के गर्छ हामीले p को जग्गामा अप्पर लिमिट p2 माइनस p को जग्गामा लोअर लिमिट p1 सो आइहाल्यो सो इम्पल्स इज also equal to change in momentum याद राख्नु रेट अफ चेन्ज इन मोमेन्टम हैन है चेन्ज इन मोमेन्टम ओके देयर इज अ डिफरेन्स रेट अफ चेन्ज भएको भए त फेरि त्यो फोर्स बनिन्छ हैन राइट सो यहाँ हामीले के कुरा भेटायो इम्पल्स को फर्स्ट फर्मुला f एभरेज इन्टु del t सेकेन्ड फर्मुला इम्पल्स को j इज इक्वल टु p2 माइनस p1 दैट इज चेन्ज इन मोमेन्टम ओके अनि तिमीहरुको कम्पिटिटिभ सेक्सन को लागि एउटा इम्पोर्टेन्ट पोइन्ट दिइराख्छु म सो त्यो चाहिँ तिम्रो नीट को लागि या कुनै पनि एउटा कम्पिटिटिभ एक्जाम को लागि त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ द एरिया under the graph of f versus t okay f versus t भनेको चाहिँ f for force लेखिराख्छु ल force versus time gives impulse so here is an important point the area under the graph of force versus time so यदि मैले एउटा एक्सिस लाई प्लट गरे जहाँनिर फोर्स र टाइम छ ठीक छ ओके एन्ड लेट्स से द ग्राफ फर एन एक्जाम्पल यस्तो खालको ग्राफ छ यस्तो खालको ग्राफ छ जस्ट एउटा एक्जाम्पलको लागि इट क्यान ह्याभ एनी शेप सो यसको अन्डरमा जुन चाहिँ एरिया आउँदैछ नि यो एरियाले चाहिँ हामीले के दिन्छ भन्दाखेरि चाहिँ इम्पल्स सो फोर्स भर्सेस टाइम ग्राफको एरियाले चाहिँ हामीले के दिन्छ नानी हो इम्पल्स दिन्छ याद राख्नु यो कुरा ठीक है ओके सो दिस इज ऑल अबाउट इम्पल्स